नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुसँगै हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र लाइक गर्न पनि नबिर्सिनु होला। र नेपाल क्रिकेट संज्ञानले धेरै लामो समय पछाडी चाहिँ नोभेम्बर डिसेम्बरमा चाहिँ नेपाल प्रिमियर लीग गर्ने भन्ने एउटा निर्णय गर्यो। त्यो निर्णयले अहिले चाहिँ जताततै चर्चा छ। नेपालमा मात्रै नभएर विश्वमा पनि चर्चा भइरहेको छ र इन्डियन मिडियामा र पाकिस्तानी मिडियाले पनि नेपाली क्रिकेट र नेपाल क्रिकेट संज्ञान सँगै नेपाल क्रिकेट संज्ञानले गर्न लागेको नेपाल प्रिमियर लीगको बारेमा चर्चा गरेको पाइएको छ। विभिन्न चर्चित फ्रेन्चाइज लीग आईपीएल बीबीएल जस्तै नेपालमा पनि अब एनपीएल हुने भएको छ भन्ने खबरहरू सर्वत्र फैलिएको छ। अब यो सँगै नेपाली फ्यान्सहरूमा एउटा कौतूहलता पनि उत्पन्न भएको छ कि बीबीएल आईपीएल जस्तै चर्चित बन्ला एनपीएल नेपाल प्रिमियर लीग अथवा नेपाल प्रिमियर लीगलाई लिएर धेरैजना नेपाली समर्थकहरू एकदमै उत्साहित रहेको मैले पाएको छु। र यो सँगै के भएको छ भन्दाखेरि धेरैजना नेपाली समर्थक यस्तो पनि जसले बीबीएल आईपीएल लगायतका विभिन्न विश्वभरि हुने क्रिकेट लीगहरू हेरेर बानी परिसकेको, त्यसकारणले गर्दाखेरि पनि नेपालमा एनपीएल हुन लाग्दाखेरि अब के अन्य लीगहरूमा जस्तै नेपालमा सेवा सुविधा होला, अर्थात् भनौं कि नेपालमा पनि डीआरएस को सुविधा हुन्छ होला, चर्चित विदेशी खेलाडीहरू नेपाली प्रिमियर लीग खेल्न आउलान् भन्ने जस्ता जिज्ञासाहरू राखेको पाइएको छ। इन्भेस्टर कस्तो रहलान्, के एनपीएल को लागि चाहिँ नेपालमै भएको कम्पनीहरूले चाहिँ इन्भेस्टरको रूपमा काम गर्लान् अथवा विदेशी कम्पनीहरू आउलान्, यस बारेमा पनि चर्चा रहनेछ भिडियोमा। यो सबै जिज्ञासाहरूको बारेमा पनि केही चर्चा गर्ने प्रयास चाहिँ गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला र यसबारेमा तपाईँको धारणा के छ, तपाईँको मनमा लागेको कुराहरू छ। धेरैजना हाम्रो च्यानलमा बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूको विचार पनि मैले धेरै हेरिरहेको हुन्छु कमेन्ट मार्फत। त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँले पनि आफ्नो कमेन्टमा विचार लेख्न नबिर्सिनु होला। नेपाल प्रिमियर लीगको बारेमा तपाईँलाई के लाग्छ र कस्तो हुनुपर्छ र कस्तो तरिकाले नेपाल प्रिमियर लीगको आयोजना गर्दा ठिक होला त सो बारेमा तपाईको कमेन्ट हामी चाहन्छौं। र सँगै सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र नेपाल प्रिमियर लीग पनि नेपालमा चर्चित हुन सक्छ, विश्वभरि चर्चित हुन पनि सक्छ, किनकि नेपालमा त्यो खालको क्रेज छ, क्रिकेटको छुट्टै लेभलको चाहिँ क्राउडहरू छन्। नेपालमा चाहिँ नेपाल प्रिमियर लीगले चर्चा कमाउन त्यति धेरै टाइम लाग्ला जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यसलाई नेपाल क्रिकेट संज्ञानले मात्र के गर्नुपर्छ भन्दा त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। अब एडभर्टाइजरहरू भयो, इन्भेस्टरहरूलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। अब नेपालको क्रेजी फ्यान्स देखेर विश्वका क्रिकेट एक्सपोर्टरहरू चाहिँ एकदम चकित छन्। नेपालको फ्यान्सहरू देखेर, नेपाल क्रिकेटको फ्यान फ्लोइङ्स देखेर पनि आकर्षित भइरहेका छन् नेपाली क्रिकेटमा। अब यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ नेपाल प्रिमियर लीग भयो भने विदेशी स्पोन्सर त आउँछ नै, तर विदेशी कम्पनीहरूले पनि नेपाल प्रिमियर लीगको लागि अब यो भनौँ न इन्भेस्टर चाहिँ विदेशीहरू पनि हुन सक्छन्। इभन नेपालमा नै अहिले पछिल्लो समयमा हेर्ने हो भने चाहिँ क्रिकेटमा इन्भेस्टरको रूपमा काम गर्न सक्ने धेरै कम्पनीहरू आइरहेका छन्। विनोद चौधरी छन्, उनले एउटा टिम लिन सक्छन्। त्यसै गरी अर्ना रहेको छ, वर्ल्डलिङ रहेको छ, एनसीएल जस्ता कम्पनीहरू रहेका छन्। यी कम्पनीहरूले चाहिँ एनपीएलमा चाहिँ एउटा न एउटा टिमको चाहिँ प्रतिनिधित्व चाहिँ गर्न सक्नेछ भन्ने चाहिँ लाग्छ। अब विदेशी इन्भेस्टरहरू आयो भने चाहिँ आइपीएलमा काम गरिसकेको अथवा विभिन्न लिगहरूमा विश्वभरि विभिन्न लिगहरू भइरहन्छ, त्यो लिगहरूमा काम गरिसकेको कम्पनीले पनि एनपीएलमा कुनै न कुनै टिमको चाहिँ प्रतिनिधित्व गर्न सक्छ भन्ने लाग्छ, किनकि त्यो खालको क्रेज नेपाल क्रिकेट टिमले देखाइसकेको छ। एक किसिमको क्रेजी फ्यान्सहरूले पनि विश्वकपमा देखाइसकेका छन्, त्यसले पनि थाहा हुन्छ। र त्यसको बारेमा त विभिन्न विश्वभरि चर्चा नै भइरहन्छ नेपाल क्रिकेटको र नेपाली फ्यान्सहरूको बारेमा चाहिँ। त्यो भएर नेपाल क्रिकेट संज्ञानले आयोजना गर्ने नेपाल प्रिमियर लीग एनपीएलमा चाहिँ धेरै व्यक्तित्वहरूले स्वामित्व लिन सक्छन्, टिमहरू खरिद गर्न सक्छन् भन्ने चाहिँ लाग्छ। र इभन नेपालमा पनि टिम लिन सक्ने इन्भेस्टरहरू अहिले पछिल्लो समयमा रहेका छन्। अब एडभर्टाइजर्सहरू पनि मेन भइ नै हाले, उनीहरूले पनि नेपाल क्रिकेट टिमको लागि नेपालमा चाहिँ क्रिकेटको लागि धेरै कुराहरू गरिरहेका छन्। त्यो एनपीएल भयो भने अवश्य नै गर्छन् नै, जहाँसम्म मलाई लाग्छ। नेपाल प्रिमियर लीग एकदम उच्च बिन्दुमा जानेछ। केही सुरुवाती 1-2 वर्ष 2-3 वर्ष चाहिँ टाइम चाहिँ लाग्न सक्छ, तर चर्चाको शिखरमा पुग्नेछ। अब रह्यो कुरा चाहिँ विदेशी खेलाडीहरू कति होलान्, के चर्चित फ्रेन्चाइज लीग खेलिसकेका खेलाडीहरू पनि आउलान्, के भारतीय खेलाडीहरू पनि आउलान् भन्ने कुराहरूको पनि जिज्ञासा आइरहेको छ। बुमरा, रोहित शर्मा, विराट कोहली जस्ता खेलाडीहरू के नेपालमा खेल्न आउलान् भन्ने जस्ता चर्चा पनि गरेको पाइन्छ। र अब यसमा चाहिँ क्लियरली के हुनु होला भन्दा चाहिँ बीसीसीआईले आफ्नो खेलाडीहरूलाई कुनै पनि फ्रेन्चाइज लीग खेल्नको लागि अलाउड गर्दैन। मेन कुरा चाहिँ भारतीय खेलाडीहरूलाई चाहिँ या त भारतीय टिमबाट सन्यास लिएको हुनुपर्छ, नत्र भने कुनै पनि खेलाडीहरुलाई फ्रेन्चाइज लीगहरु खेल्न दिदैन। त्यो आईपीएल को अलावा तपाईहरुले सुनेको पनि हुनुपर्छ, विभिन्न फ्रेन्चाइज लीगमा आईपीएल को अलावा कुनै पनि फ्रेन्चाइज लीगमा भारतीय खेलाडीहरुलाई अलाउड हुँदैन खेल्नको लागि। बीसीसीआईले त्यो अलाउड गर्दैन यदि भारतीय टिमबाट सन्यास लिइसकेका खेलाडीहरुले भने खेलेको पाइएको छ। र त्यसैगरी अर्को कुरा के छ भन्दाखेरि अन्य देशहरुबाट चाहिँ विदेशी खेलाडीहरु नेपालमा ल्याउन सकिन्छ। नेपाल प्रिमियर लीगमा एसोसिएट नेसनबाट त राम्रो राम्रो खेलाडीहरु आउँछन् नै, तर यी टेस्ट नेसन राष्ट्रहरुबाट पनि खेलाडीहरु आउन सक्ने छन्। अब उनीहरुलाई चाहिँ कति पारिश्रमिक दिने, पारिश्रमिकमा नै भर पर्ने हुन्छ, तब मात्रै विदेशबाट राम्रो राम्रो खेलाडीहरु अक्सरमा आउने छन् र नेपाल प्रिमियर लीगमा चाहिँ अनुबन्ध हुन सक्ने छन् भन्ने चाहिँ हो। र अर्को एउटा कुरा के छ भन्दाखेरि धेरैजना समर्थकहरुको माग के छ भन्दाखेरि विदेशी लीगहरु हेरिरहनु भएको छ, विदेशी लीगमा कति स्तरीय हुन्छ हैन, त्यो ब्रोडकास्टिङहरु देखि लिएर सबै कुराहरु एकदमै स्तरीय हुन्छ। त्यो भएर चाहिँ हाम्रो नेपाली समर्थकहरुले पनि त्यही चाहनु भइरहेको हुन्छ। पछिल्लो समयमा चाहिँ नेपालमा त्यो खालको ब्रोडकास्टिङ, त्यो खालको लाइभ हैन, जस्तो हामीले हेरिरहेका हुन्छौं आईपीएल मा, बीबीएल मा लगायत अन्य विभिन्न प्रिमियर लीगहरुमा चाहिँ हामीले देखिरहेका हुन्छौं, त्यो खालको अहिले चाहिँ एक्सपेक्टेसन चाहिँ नगर्दा पनि हुन्छ, ठीकठाक खालको चाहिँ हुन सक्छ भन्ने हो। र अर्को एउटा कुरा के छ, धेरैजना समर्थकहरूले माग राखिरहनु भएको छ कि एनपीएल मा डीआरएस को सुविधा हुन्छ त भनेर चाहिँ सवाल गरिरहनु भएको छ। सामाजिक सञ्जालहरुमा पनि यो विषयमा एकदमै चर्चा भइरहेको छ र एकदमै सवाल जवाब पनि भइरहेको छ कि डीआरएस नेपालमा सम्भव छ त? सम्भव त छ, तर अलिकति चार्जेस चाहिँ बढी नै लाग्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले नै सम्भव छैन। मलाई जहाँसम्म लाग्छ एनपीएल को सुरुवाती 2-4 वटा वर्ष चाहिँ डीआरएस को सम्भव छैन जस्तो मलाई लाग्छ, किनकि बजेट अलि हाई नै हुन्छ डीआरएस को, त्यो भएर चाहिँ त्यो सम्भव छैन भन्न चाहन्छु मैले चाहिँ। अब नेपाल क्रिकेट संघ क्यानले डीआरएस हायर गर्यो भन्दा त्यो एकदम एक्सेलेन्ट नै भइहाल्यो हैन, तर अहिले नेपाली क्रिकेट संघ क्यानको अवस्था हेर्दा र एनपीएल को सुरुवाती अवस्थामा हेर्दा चाहिँ त्यो चाहिँ गाह्रो छ। अब डीआरएस मेथड सुविधा लिनको लागि पनि विभिन्न प्रकारका अत्याधुनिक उपकरणहरू चाहिन्छन्, त्यो नेपालसँग छैन, त्यो उपलब्ध नभएको कारणले गर्दा सम्भव नहोला भन्न चाहिँ म चाहन्छु। डीआरएस मेथडको सुविधा लिनको लागि कुन कुन प्रकारका सुविधाहरू हुनुपर्छ त भन्ने बारेमा पनि केही मैले जानेका कुराहरू तपाईँलाई भन्न चाहन्छु। बलर र बलको गति नाप्ने यन्त्र हुनु पर्यो र बलको लम्बाई नाप्ने यन्त्र पनि हुनु पर्यो। मैदानलाई हरेक कोणबाट आफ्नो कन्ट्रोलमा राख्न सक्ने 5 र 6 वटा चाहिँ अत्याधुनिक क्यामेराहरू पनि हुनु पर्यो। र त्यस्तै गरी क्रिजमा ध्वनि नाप्ने यन्त्र जडान गर्नुपर्ने हुन्छ र जसले बल ब्याटमा टच भयो कि भएन भनेर पत्ता लगाउँछ। र त्यस्तै गरी अल्ट्रा एज भन्ने पनि हुन्छ हैन। त्यो भएको कारणले गर्दा यी सबै उपकरणहरू नेपालमा अहिले नभइसकेको अवस्थामा डीआरएस सुविधा नेपालमा ल्याउनको लागि कति हुन सक्छ? लगभग टी20 टेस्ट र ओडीआई क्रिकेटको लागि छुट्टा छुट्टै बजेट हुन्छ र त्यसमा चाहिँ टेस्ट क्रिकेटको जहाँसम्म लाग्छ मलाई $60,000 चाहिँ सायद लाग्छ, टी20 को लागि $10-20,000 लाग्न सक्छ। यसबारेमा चाहिँ बुझेको व्यक्तित्वहरूले चाहिँ कमेन्ट गरिदिनु होला, टी20 क्रिकेटको लागि डीआरएस को सुविधा उपयोग गर्नको लागि कति पैसा तिर्नुपर्छ एक म्याचको लागि? त्यो तपाईसँग जानकारी छ भने तल कमेन्ट बक्समा लेखिदिनु होला। र यो सबै रहेको छ र यो सबै अवस्था हेर्दा चाहिँ नेपाल प्रिमियर लीगमा डीआरएस को सुविधा हुने छैन दर्शक महानुभावहरु, त्यो पछि होला, अहिलेको अवस्थामा चाहिँ तुरुन्तै हुने छैन। र विदेशी खेलाडीहरु चाहिँ ल्याउन सक्छ नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल प्रिमियर लीगमा विदेशी खेलाडीहरु र आफ्नो नेपाली खेलाडीहरु पनि रहने छ र नेपाली खेलाडीहरु पनि कोही भन्दा कोही कम छैनन्। अब यो नेपाल प्रिमियर लीगबाट नेपालको विभिन्न कुना-कुनामा लुकेर रहेका ट्यालेन्टेड खेलाडी अब आउनेछन् अगाडि र नेपाली राष्ट्रिय टिमबाट प्रतिनिधित्व गर्नेछन् र अगाडि बढ्नेछन् र आफ्नो देशको लागि खेल्नेछन्। जस्तै इन्डियन प्रिमियर लीगमा इन्डियाका विभिन्न कुना-कुनाबाट ट्यालेन्टेड प्लेयरहरू आउँछन्, त्यहाँ आइसकेपछि एउटा आफ्नो राष्ट्रिय टिममा खेल्ने एउटा मौका पाउँछन्। त्यस्तै अब नेपालमा पनि हुन्छ र ट्यालेन्ट हन्टको आयोजना गर्नुपर्ने अवस्था पनि हुँदैन र नेपाल प्रिमियर लीगमा खेलिसकेपछि उनीहरूको प्रतिभा त्यहाँ हेर्नेछ र नेपाली राष्ट्रिय टिममा सिधै उनीहरूले अवसर पाउन सक्नेछन्। यो चाहिँ एउटा फाइदा रहनेछ। र दर्शकवृन्द यसबारेमा तपाईँको धारणा के छ? यसबारेमा थप अपडेटहरू चाहिँ मैले अर्को भिडियोमा पनि बनाउनेछु। अझै धेरै विषयहरू छन् यसमा कुरा गर्नुपर्ने नेपाल प्रिमियर लीगको बारेमा, र तपाईँहरूको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मात्रै सब्स्क्राइब गरिदिनु होला र तपाईँलाई हामीले अपलोड गर्दै आइरहेका अपडेटिङ भिडियोहरू तपाईँलाई कस्तो लाग्छ सो बारेमा पनि कमेन्ट गर्नुहोला। अहिले छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।